अघि नै रामदाईले किन यो कुरा के भित्र खोक्रो छ कि के खानुपर्छ साथी हो, घिच्न चाहिँ नघिच्ने भनेको हो क्या, खानु र घिच्ने मात्रै फरक छ होइन, त्यो चाहिँ घिचेको कारण यस्तो भएको हो होइन, काट्नुमा लाग्छ नि हो काट्नु भन्थ्यो त्यस्तै अब काट्नु सरकारी पैसा दुरुपयोग भयो त, मेरो पनि मैले तिरेको करबाट पनि बनेको छ कि केही रुपियाँ मेरो पनि लागेको छ, तलदेखि माथिसम्म सेटिङ हुन्थे होइन, मिल्थे भनौँ न, मिलेर खान्थे, यो खाएकै हो नि त, हस्तम त नभइसक्यो त जिम्मेवारी लिनु पऱ्यो नि त होइन, अख्तियारले छोड्ला उहाँको नेताले छोड्ला तर हामी जनताले छोड्नेवाला छ, अब धरने जनता जागिसक्यो होइन, कि मैले भने कि क्वाइट है कि जेलको सिँढी खा के अरे चिसो खानुपर्ने हुन्छ कि धरान छोड्नुपर्ने हुन्छ, हामी त्यो चाहिँ बनाउँछौँ। अब दर्शक पनि यहाँले त देखिरहनु भएको छ, यो चाहिँ नेपाल सरकार खाने पानी मन्त्रालय ग्रामीण खाने पानी तथा सरसफाइ कोष विकास समितिद्वारा निर्मित सार्वजनिक शौचालय भनेर यो चाहिँ निर्माण गरिएको छ, जुन चाहिँ हाम्रो यहाँनिर एकदमै गुणस्तरहीन अथवा यो चाहिँ एकदम कमसलको बनाइयो भनेर यहाँनिर आवाज उठिरहेको तपाईँहरूलाई जानकारी गराउँदछु। यहाँनिर देखिरहनु भएको छ यो स्तरी यो सञ्चालनमै नआई यसरी यहाँनिर देख्नु सक्नुहुनेछ, यो भत्केर तल झरिसकेको छ भनेदेखिले यहाँनिर यसको अवस्था अहिले यस्तो छ, यहाँ देखिरहनु भएको छ अहिले यहाँनिर चाबी लगाइराखेको छ, एकदमै कमसलको सामानहरू प्रयोग गरिएर यो बनाइएको कुरो जानकारीमा आएको छ, देखिरहनु भएको छ दर्शकवृन्द यहाँनिर ए यस्तो गर्दा पनि यो उकिने अवस्था छ, यहाँ यो सार्वजनिक शौचालयको सेफ्टी ट्याङ्कीको अवस्था झन् नाजुक तपाईँहरूले देख्न सक्नुहुनेछ, यो सञ्चालनमै नआएसरी सेफ्टी ट्याङ्की चाहिँ मर्मत अवस्था सिर्जना भइरहेको छ, तपाईँहरू यहाँनिर देखिरहनु भएको छ यो चाहिँ पूर्ण मर्मत गरिएर यस्तो अवस्थामा छ, यहाँनिर खनेको देख्नु सक्नुहुनेछ भनेदेखिले यो सेफ्टी ट्याङ्की यस्तो अवस्था यहाँनिर भरिसकेको छ, यो गुनासो चेक गर्ने इन्जिनियर को थियो, यो चाहिँ पहाडमा बरु चिम्टे माटोको घर बनाउँदा योभन्दा डर हुन्छ नि, यस्तो यो एउटा चाबीले घोच्दाखेरि नि यतिको यस्तो माथि प्लास्टर पनि गरेछन् अब यो तालीहरू हेर्नु है, कस्तो रङ हालेको छन् है, ए अब यो आज विशेष गरेर स्वतन्त्र नागरिक समाज सँगसँगै यो ढम्बा निर्माण समितिको पदाधिकारी हुनुहुन्छ, उहाँले चाहिँ धेरै कुरा उठिरहेको चाहिँ यहाँनिर चाहिँ शौचालयको कुरा र शौचालय बनेको छ, यो करोडौँ खर्च गरेर अथवा कति हो त्यो त एकदिन त हामीलाई नै थाहा छैन, तर यो यहाँको गुणस्तरीय यो कति चाहिँ राम्रो बनेको छ, कति बलियो बनेको छ भन्ने कुरा हामीले देखायौँ र रामप्रसाद राईले जुन देखाउनु भयो र यसरी ट्याङ्कीको अवस्था त्यस्तै बिजोग अवस्था पनि देखाएँ मैले यहाँलाई देखिरहनु भएको छ, अनि यस्तो पाल्नुमा चाहिँ यस्तो बढ्दैछ त्यही त यो कुरै पनि लाग्दैन त्योबाट के भित्र खोक्रो छ कि के हो यो अहिले अलिक मजाले ढकेर नै फुट्ने रहेछ यो, त्यही भएर यो फुट्यो क्या, यो भित्र कम्प्याक्ट भएन अनि त्यहाँ ठोकियो होला क्या अनि गएर बढी छ अनि यस्तो तरिकाले अब यो बिल्डिङ लडेर होइन मान्छे अघि नै रामदाईले किन यो कुरा उठाउनु भयो भन्ने मलाई आएको थियो, यो केही भएर चाहिँ दुर्घटना पऱ्यो भने यसको जिम्मेवारी पूर्व जनप्रतिनिधि लिनुपर्छ, जसले यो आयोजना ल्यायो होइन ऊ ठेकदार होइन
सबै पर्नुपर्छ, किनभने जनप्रतिनिधि काम भनेको गुणस्तर छ कि छैन चेक गर्ने हो। यो ठेकेदार खोल्नु पर्यो, अब धरानवासीले खोल्नु पर्यो, धरानवासीले सबैले खोल् जिम्मेवारी हो, होइन? सकभर आएर यसको सार्वजनिक गर्दै राम्रो होइन, गर्दैन भने नि हामी खोज्छौँ, अब खोज्ने स्वतन्त्र नागरिक समाजको तर्फबाट, धरान नागरिकको तर्फबाट खोज्ने हामी खोज्छौँ। यो चाहिँ अब किनभने हिजो चाहिँ हामीले यसमा खासै चासो दिएको थिएनौँ, हेरेको थिएन, बनेको छ अरे भन्ने मात्रै भयो होइन, तर अहिले आएर हेर्दाखेरि हस्तान्तरणै भएको छैन यस्तो समस्या भनेपछि होइन, यो त हस्तान्तरण नभइसक्यो त जिम्मेवारी लिनु पर्यो नि त होइन, ठेकदारले लिनु पर्यो, सेफ्टी ट्याङ्की पुरा भएर नै छ है, धेरै कुरो छन् है। अनि अब यस्तो खालको चाहिँ कमसलको संरचना बन्दाखेरि पनि चाहिँ टुलु टुलु रमिते नगरवासी किन भयो राम्रै? अब यस्तो नि भयो, हिजो सबै सूचनाहरू लुकाइन्थ्यो क्या, गोप्यमा गरिन्थ्यो हिजो होइन, अनि कहाँबाट बजेट ल्याउने कसो गर्ने भन्ने कुरो जनतालाई अहिले त कहाँ थाहा हुन्छ त, अहिले हरेक कुरो सार्वजनिक हुँदैछ हो कि न त, धेरै कुरो सार्वजनिक हुँदैछ, के गर्ने भन्ने पनि हुँदैछ, कसो गर्दैछौँ भन्ने पनि हुनेछ। अहिले मिडियाकर्मीहरूलाई हिजो जस्तो सूचना मागिराख्नु पर्दैन होइन, समय आएपछि आफै दिइरहेछौँ होइन, भनिरहेछौँ, त्यो भएको कारणले गर्दाखेरि आज अलिकति त्यो अवस्था छैन, तर हिजोको अवस्था भनेको चाहिँ सबै तलदेखि माथिसम्म सेटिङ सेटिङ हुन्थे होइन, मिल्थे भनौँ न, मिलेर खान्थे, यो खाएकै हो नि त, होइन त, सुदन बिरादीले भने चाहिँ खानु त सबैले खानुपर्छ साथी हो, घिच्न चाहिँ नघिच्ने भनेको हो क्या, खानु र घिच्ने मात्रै फरक छ होइन, यो चाहिँ घिचेको कारणले यस्तो भएको होइन, भनेपछि हामीले हाम्रो ठाउँमा काम गर्दा हो, हामी सचेत नागरिकको पनि एउटा दायित्व हो, तर हामीले हामी भ्याउँदैनौँ, हाम्रो सत्य तिमीले हेर्दा है धरानको हरेक कुरोमा तिमीले निगरानी राख भनेर हामीले जनप्रतिनिधि चुनेको हो कि न त, हाम्रो प्रतिनिधि हो नि त होइन, हाम्रो कुरोहरू हाम्रो यो सार्वजनिक शौचालय कतिमा बनेको हो भनेर एकदिन अहिलेसम्म खर्चको विवरण थाहा छ? स्थानीयको भएन अनुसार 1,35,40,00,000 कुरो छ होइन, त्यो परको त बिचको वाल 60,00,000 छ होइन, यस्तो छ खोलाको बिचको, त्यो खोलाको बिचको वाल भनेपछि अब त्यो चाहिँ सार्वजनिक गरिदिनु पर्यो क्या उहाँहरूले, हिजोको जनप्रतिनिधिहरूले, किनकि उहाँको दायित्व हो होइन, किनकि उहाँलाई आरोप लागिरहेछ होइन, भनेपछि उहाँले के भन्ने कुरो त देखाइदिनु पर्यो नि त यस्तो है भनेर होइन, अब देखाउँदैनन् होइन, किनकि देखाउने ठाउँै छैन, त्यो भएको हुनाले उहाँहरूले त्यो नगरेको हो, अनि त्यो भएर हामीले खोज्नुपर्छ यस्तो कुरामा, अब खोजिन भने कतिको चाहिँ यो यो अवस्था हेर्दा यहाँको एउटा चाहिँ लथालिङ्ग पाएर हेर्दाखेरि राम्रै एउटा धरानको नागरिक हुँदा कतिको चाहिँ अब सिधै भनौँ न झोक चल्छ, झोक त अब त्यो भएर त काट्नुमा लाग्छ नि, हो काट्नु भन्थ्यो त्यस्तै, अब काट्नु सरकारी पैसा दुरुपयोग भयो त, मेरो पनि मैले तिरेको करबाट पनि बनेको छ क्या, केही रुपियाँ मेरो पनि लागेको छ होइन, हरेक नेपालीको लागेको छ होइन, अनि हरेक नेपालीको करबाट यस्तो बनिन्छ, अनि हरेक नेपालीलाई जन्मिने बित्तिकै 60,000-70,000 ऋण बोक्नु परेको छ, अनि नेताहरू चाहिँ ठुल्ठुलो कुरो गर्छन् होइन, ठुलो कुरो गरेर केही हुनेवाला छैन, यहाँ सानो कुरो गरेर देखाउँ होइन, धरानका धेरै नेताहरूको घर अगाडि मैले देखेछु एक बेलचा मसला बनाएर टाल्दा टाल्ने ठाउँसम्म सुन्दा टालेको छैनन् होइन, उसको घर अगाडि डस्टबिन हामीले राखेका छौँ, डस्टबिन लडेको डस्टबिन नउठाउने नेताहरू पनि छन् होइन, थुप्रै त्यस्तो नेताहरू, त्यो भएको हुनाले अतिक्रांश नेताहरू त्यही ड्याङ्को छन्, केही राम्रो छन्, राम्रो मान्छेहरू त्यही अलिक ओझेलमा पारिहाल्छन् है, त्यो भएको कारणले गर्दाखेरि यति रिस उठ्छ नि यो देख्दाखेरि त होइन, जो कसले नि रिस उठ्छ क्या होइन, जसले चाहिँ धरान बनाउनुपर्छ, धरान राम्रो हुनुपर्छ भनेर सोच बोकेको छ नि, सकारात्मक सोच भएको मान्छेहरूले यो देखा यो देख्यो भने होइन पक्कै पनि एकचोटि पारो तात्तिन्छ, त्यो भेट्यो भने काट्छन् पनि क्या त्यस्तो मान्छेहरूले नि, अनि गुणस्तर के हो भनेको देखाउनलाई हामीले गरेको र यो नि आँखा नदेख्ने एउटा दृष्टिबिनलाई पनि ल्याएर त्यो माथिको हाम्रो पानी ट्याङ्की विभिन्न हामीले बनाएको संरचनाहरू छाम्नु लगाएर यहाँ नि छाम्नु लगायो भने उसले पनि भनिदिन्छ क्या होइन, किनकि उसले उसले छाम्दै नि कति थाहा हुन्छ क्या होइन, त्यो अब राम दाई तपाईँ एउटा अभियन्ता हुनुहुन्छ, अभियानकर्मी धरानको लागि चाहिँ अहरात र खटिरहनु भएको छ, अन्तिममा भनिदिनुहोस् न यस्तो खालको चाहिँ चरम व्यथिति, चरम भ्रष्टाचार, चरम चाहिँ
तपाईँको चाहिँ यो अब गुणस्तरहीन संरचनाहरू बनाएर एउटा जोखिमपूर्ण यहाँले अघि भन्दा खबरदार भन्नुभएको छ नि, होइन कहीँ तलमाथि भयो भने त्यसको जिम्मेवार कसले लिनुपर्छ भन्ने खालको के भन्नुहुन्छ अन्तिममा? अनि मेरो भने त त्यही नै हो, किनभने धरानमा हामीले मात्रै होइन सबै जनता मिलेर बनाउने हो, होइन सबै जनताले नै बनाउने हो। तर यहाँ जो जसले नेतृत्व लिए होइन उहाँहरू गलत हुनुहुन्थ्यो र उहाँको पछाडि त्यस्तै गलत मान्छेले नै फेरि आश्रय प्रश्रय दिए होइन, उहाँलाई त्यस्तै मान्छेलाई अगाडि पछाडि हिँडाए होइन, हिँडे मिले होइन, अब खबरदार त्यस्तो हुनेवाला छैन क्या। अब नेताहरूले ठुलो कुरो नगरे नै हुन्छ क्या, ठुलो कुरो नगरे नै हुन्छ, किनकि अहिले आएर यहाँ ल दलकै नेताहरूले यहाँ आएर ल हाम्रो छेउमा अलिक ठुलो कुरा गरौँ त होइन, राम्रो काममा सपोर्ट छ, राम्रो काममा त सपोर्टै छ नि, हिजो नै गरेकै हो नि त हामीले, हिजो त्यत्रो गरेको त सपोर्ट गरेकै हो हामीले होइन, तर सपोर्ट गरेर त यस्तो काम गरिदिने हो त जनतालाई होइन, हामीले यस्तो काम गर्नु भनेर हामीले पठाएको त होइन नि त, लु हेर्नुहोस् यस्तो काम गर्नु भनेर हामीले पठाएको त होइन नि त, भनेपछि अब उहाँहरूको ठाउँै छैन क्या, अब त्यो भएर कि क्वाइट हुनुको कारण पनि त्यही हो, ठाउँै छैन त बोल्ने बोल्ने ठाउँ पनि नै हुनु पऱ्यो नि त होइन, सबै प्रामाणिक छ त यहाँनिर, अनि त्यो भएको हुनाले अब त्यस्ता कार्य अब आजदेखि बन्द गर्नुहोस् होइन, धरान बनाउनुतिर लाग्नुहोस्, देश बनाउनुतिर लाग्नुहोस् होइन, र गर्ने मान्छेलाई मार्ग प्रशस्त गरिदिने हो क्या, ठिक छ नि त गर्नुहोस् तपाईँ भनेर होइन, अब गर्ने मान्छेलाई पनि मार्ग प्रशस्त नगर्ने, अवरोध सिर्जना गर्ने होइन, अनि आफू गर्दा पनि यस्तो गर्ने हो त होइन, होइन नि त पक्कै त, त्यो भएरले सिमेन्टको भित्ता हातले सुन्दा हातले सुन्दा झर्छ यी होइन, योभन्दा मैले होइन तल हामीले त क्युरिङ गर्नलाई छेकेको थिएँ नि, छेकान बनाएको योभन्दा बलियो छौ, हेम्बर लाउनु पर्ने, हेम्बर लाउनु पर्छ भनेपछि यस्तो गतिविधि जसले गर्छन् अब चाहिँ एक्सक्युज हुँदैन है, उहाँलाई एक्सक्युज हुँदैन, अख्तियारले छोड्ला, उहाँको नेताले छोड्ला, तर हामी जनताले छोड्नेवाला छ, अब धरने जनता, अब धरने जनता जागिसक्यो होइन, किप मैले भने किप किप क्वाइट होइन, होइन भने तपाईँहरू जुनसुकै बेला पनि तपाईँहरू कि जेलको सिँढी खा के चिसो खानुपर्ने हुन्छ कि धरान छोड्नुपर्ने हुन्छ, हामी त्यो चाहिँ बनाउँछौँ।